नेपालको काठमाडौँ भ्याली भन्दा अलिकति ठूलो मात्र क्षेत्रफल भएको देश सिङ्गापुर अहिले विश्वकै टप 10 रिचेस्ट कन्ट्रिज मध्ये एकमा पर्दछ। तर वर्ल्ड वार 2 नजिकको समयमा यो देश अत्यन्तै कठिन परिस्थितिमा थियो। पवर्टी, फुड सर्टेज र लार्ज स्केल अनइम्प्लोइमेन्ट जस्ता समस्याहरू रहेको यो देश कसरी विश्वकै विकसित देशहरूमध्ये एक बन्न सफल भयो, जसलाई प्रस्पेरिटी, क्लिनलीनेस, सस्टेनेबिलिटी र एकदमै कम क्राइम र करप्सन रेटको लागि चिनिन्छ। यो कथा हो सिङ्गापुरको र एउटा यस्तो भिजनरी लिडरको जसले कम समयमा नै यो देशको इतिहास परिवर्तन गरिदिए। ठूलो नक्सामा खोज्न गाह्रो भए पनि सिङ्गापुर अहिले संसारका विकसित देशहरूसँग जोडिन्छ। सिङ्गापुर डाइभर्सिटी रिच पनि छ। यहाँ धेरै धर्म मान्ने मानिसहरू बस्छन्। बुद्धिस्ट, क्रिस्चियन, हिन्दू, मुस्लिम, ताओइस्ट, जैन, सिख, ज्यूज साथै दोस्रो नम्बरमा एथिइस्टहरू पनि छन्। सिङ्गापुरमा चाइनिज 76.2%, मले 15%, भारतीय 7.4% र ओराङ लाउ जो सिङ्गापुरका आदिवासी समुदाय हुन् एकसाथ बसोबास गर्छन्। यसले गर्दा सिङ्गापुर एथनिकली पनि डाइभर्स रहेको पाइन्छ। वर्ल्ड वार 2 को समयमा 1942 मा जापानले ब्रिटिसबाट सिङ्गापुरलाई कब्जा गरी आफ्नो शासन सुरु गर्यो। जापानी शासन अन्तर्गत सिङ्गापुरमा मर्डर्स, फोर्स लेबर र सेक्सुअल स्लेभरी जस्ता अमानवीय कार्यहरू बढ्न थाले। 3.5 वर्षको शासनमा सिङ्गापुर एक स्लम ल्यान्ड जस्तो हुन पुग्यो, जहाँ हाई क्राइम रेट थियो र लगभग 30,000 ओपियम एडिक्ट्सहरू थिए। वर्ल्ड वार 2 मा जापानको लागि हारको स्थिति सिर्जना भएपछि सिङ्गापुरको शासन पुनः ब्रिटिसको हातमा गयो। ब्रिटेनले त्यहाँ ग्यास, इलेक्ट्रिसिटी र इम्प्लोइमेन्टको व्यवस्था मिलाए। भोकमरी मेटाउन क्यान्टिन्सहरू खोले। ली क्वान यू, जसको जन्म सेप्टेम्बर 16, 1923 मा भएको थियो, सिङ्गापुरको इतिहासमा एक महत्त्वपूर्ण व्यक्तित्व थिए। इङ्ल्यान्डमा शिक्षा प्राप्त गरेपछि उनी सिङ्गापुर फर्किए र 1954 मा पिपल्स एक्सन पार्टीको स्थापना गरे। यो पार्टीको स्थापना कोलोनियल शासनबाट मुक्त हुँदै सेल्फ गभर्नेन्स, सामाजिक न्याय, आर्थिक सुधार र राष्ट्रिय एकता कायम गर्न गरिएको थियो। ली क्वान यू जनतामाझ अत्यन्त लोकप्रिय थिए र 1959 को जेनरल इलेक्सनमा उनको पार्टीले बहुमत सिट जित्यो, जसले उनलाई सिङ्गापुरको पहिलो प्राइम मिनिस्टर बनायो। ब्रिटिस सैनिक बलले सिङ्गापुरमा धेरैलाई इम्प्लोइमेन्ट दिएको थियो र सिङ्गापुरको सिक्युरिटीमा पनि महत्त्वपूर्ण भूमिका खेलेको थियो। 1967 मा ब्रिटेनले आफ्नो सैनिक फिर्ता गर्ने निर्णय गरेपछि ली क्वान यूले यसको इकोनोमिक र सिक्युरिटी प्रभावलाई ध्यानमा राख्दै ब्रिटेनलाई 1971 सम्म सिङ्गापुरमा रहने आग्रह गरे, जसलाई ब्रिटेनले स्वीकार गर्यो। ली क्वान यू एक भिजनरी र व्यावहारिक लिडर थिए जसले अथोरिटेटिभ लिडरशिप, डिसिप्लिन, इन्टेग्रिटी, मल्टिकल्चरल सेन्सिटिभिटी र एजुकेसनमा जोड दिन्थे। ली क्वान यूले सिङ्गापुरलाई समृद्ध र विकसित बनाउने सपना बोकेका थिए र त्यसका लागि उनले धेरै प्लान्स र पोलिसिजहरू देशमा लागू गर्न थाले। सिङ्गापुरको विकासको इन्जिन नै एजुकेसन बन्यो। ली क्वान यूले एजुकेसनलाई उच्च प्राथमिकतामा राख्दै प्राइमरी एजुकेसन अनिवार्य बनाए र हायर एजुकेसनलाई अफोर्डेबल र हाई क्वालिटी बनाउन पब्लिक एजुकेसन मार्फत उपलब्ध गराए। उनले भोकेसनल र टेक्निकल एजुकेसनमा ध्यान दिँदै प्र्याक्टिकल स्किल्समा जोड दिए। सिङ्गापुरको एजुकेसन सिस्टम निकै फेयर र मेरिट बेस्ड मानिन्छ र ग्लोबल र्याङ्किङ्समा पनि वान अफ द बेस्ट एजुकेसन सिस्टम्स भएको देशको रूपमा चिनिन्छ। ली क्वान यूले सिङ्गापुरमा एथनिक इन्टिग्रेसन पोलिसी लागू गरे। सुरुमा हामीले चर्चा गरे चाहिँ सिङ्गापुर एक अत्यन्तै डाइभर्स देश हो, तर डाइभर्सिटी हुँदा मात्र मानिसहरू स्वतः युनिफाइड हुँदैन। विभिन्न एथनिक र रिलिजियस ग्रुप साना साना समूहमा विभाजित भएर बस्न सक्छन् भन्ने डर ली क्वान यूलाई थियो। त्यसैले पब्लिक हाउसिङमा एथनिक कोटाज लागू गरियो, जसले सुनिश्चित गर्यो कि जातीय विविधता त्यही अनुपातमा रहनुपर्छ जस्तो सिङ्गापुरको जनसङ्ख्यामा देखिन्छ। यस पोलिसीले विभिन्न समूहका व्यक्तिहरूलाई एउटै ठाउँमा बस्न मिल्ने वातावरण सिर्जना गर्यो। स्वच्छतामा अत्यन्त विश्वास गर्ने ली क्वान यूले 1958 देखि 1988 सम्म कीप सिङ्गापुर क्लिन क्याम्पेन सञ्चालन गरे। यो अभियान केवल प्रदर्शनी मात्र नभई वास्तविक सुधारका लागि थियो। उनले प्रत्येक पब्लिक हाउसिङमा रिसाइक्लिङ प्लान्ट स्थापना गरे र टोयलेट्सको निर्माणमा ध्यान दिए। उनले च्युइङ गमको बिक्रीमा प्रतिबन्ध लगाएर फोहोर फाल्ने व्यक्तिहरूलाई 1000 देखि 5000 सिङ्गापुरियन डलर सम्मको भारी जरिवाना लगाए। साथै पोल्युसन कम गर्न प्राइभेट भेहिकल्समा उच्च कर लगाएर पब्लिक ट्रान्सपोर्टेसनलाई सस्तो बनाए। उनले पब्लिक र प्राइभेट हस्पिटल्सलाई सस्तो बनाउन पनि ध्यान दिए। मेडिसेभ, मेडिसिल्ड र मेडिफन्ड जस्ता पहलहरूलाई अघि बढाएर स्वास्थ्य सेवा सबैका लागि सजिलो बनाउन प्रयास गरे। 1960 को दशकमा सिङ्गापुरले गरिबी अवस्थामा रहेका 26,000 भन्दा बढी परिवारका लागि पब्लिक हाउसिङको व्यवस्था गर्यो। यसले सिङ्गापुरको हाउसिङ क्राइसिस समाधान गर्न ठूलो भूमिका खेलेको थियो।
यसको परिणामस्वरूप आज 80% भन्दा बढी मानिसहरू पब्लिक हाउसिङमा बस्छन् र धेरै कम मानिसहरू बेघर छन्। यसले सिङ्गापुरलाई विश्वकै वान अफ द मोस्ट सक्सेसफुल पब्लिक हाउसिङ सिस्टम्स बनाएको छ। साथै ग्रीन स्पेसेसको पनि पर्याप्त व्यवस्था गरिएको थियो, जसले आज सिङ्गापुरलाई हराभरा र व्यवस्थित सहरको रूपमा चिनाएको छ। उदाहरणका लागि गार्डन्स बाई द बे जस्ता स्थलहरूले सिङ्गापुरको अर्बन प्लानिङको उत्कृष्ट इक्जाम्पल प्रस्तुत गर्छन्। सिङ्गापुर नेचुरल रिसोर्सेसको धनी नभए पनि यो विश्वकै सफल कन्ट्रिज मध्ये पर्दछ। सुन्दा अचम्म लाग्छ, तर यसमा केही कारणहरू छन्। ली क्वान यूले यो चुनौतीलाई अवसरमा बदल्दै देशको विकासको लागि दुईवटा प्रमुख इन्भेस्टमेन्ट प्लान्स लागू गरे, लार्ज स्केल इन्भेस्टमेन्ट र ओपन इन्भेस्टमेन्ट। लार्ज स्केल इन्भेस्टमेन्ट अन्तर्गत उनले पब्लिक हाउसिङ, फ्याक्ट्रिज र एयरपोर्ट जस्ता महत्त्वपूर्ण योजनाहरूमा ध्यान दिए। आज सिङ्गापुरको एयरपोर्ट विश्वको उत्कृष्टमा गनिन्छ। 1971 मा सुरु गरिएको ट्री प्लान्टिङ डेको पहलले सिङ्गापुरलाई ग्रीन सिटी बनायो, जसले एयरपोर्टमा इन्डोर गार्डन्स र बाहिरी सफा क्षेत्रहरू विकास गर्न मद्दत गर्यो, जसले टुरिज्मको आकर्षण बढायो। साथै सिङ्गापुरको एयरपोर्टले ठूलो मात्रामा रेभिन्यू उत्पन्न गर्छ र सिङ्गापुर एयरलाइन्स विश्वकै उत्कृष्ट एयरलाइन्स मध्ये एक मानिन्छ, जसले देशको रेपुटेसन र इन्कममा थप योगदान पुर्याएको छ। साथै इन्डस्ट्रिजमा उनले टेक्सटाइल र पेट्रोकेमिकल्स जस्ता सुरुवाती उद्योगहरूलाई प्रोत्साहित गरे, तर दीर्घकालीन विकासका लागि टेक्निकल स्किल्समा जोड दिए। उनले टेक्निकल स्कुल्स र भोकेसनल ट्रेनिङ बढाउँदै जनताको क्षमता सुधार्न काम गरे, जसले 1990 को दशकमा सिङ्गापुरलाई ग्लोबल सप्लाई चेनमा समावेश गरायो। दोस्रो योजना ओपन इन्भेस्टमेन्ट अन्तर्गत ली क्वान यूले सिङ्गापुरलाई अन्तर्राष्ट्रिय कम्पनीजका लागि व्यापार गर्न अनुकूल बनाउने काम गरे। उनले ट्याक्स रेट्स घटाए, पेपर वर्क कम गरे र एन्टी करप्सन पोलिसिज लागू गरे, जसले सिङ्गापुरलाई फरेन बिजनेस इन्भेस्टमेन्टका लागि विश्वको शीर्ष स्थानमा पुर्यायो। तर एउटा प्रश्न उठ्न सक्छ, यस्तो ठूलो इन्भेस्टमेन्ट र सरकारको पनि धेरै कामहरूमा इन्भल्भमेन्ट भए पनि सिङ्गापुर कम करप्सन हुने देशहरूको सूचीमा कसरी परिरहेको छ? ली क्वान यूले यसलाई कसरी सम्भव बनाए त? उनले सरकारी कर्मचारी र नेताहरूको स्यालेरी बढाए ताकि करप्सनको आवश्यकता नै नहोस्। उनले पर्फर्मेन्स कम्पोनेन्ट नामक नीति लागू गरेर प्रत्येक व्यक्तिको रेकर्ड राख्न थाले। भ्रष्टाचार नियन्त्रण गर्न 10 लाख सिङ्गापुरियन डलर्स जरिवाना र 5 वर्षको जेल सजायको कानुनी व्यवस्था गरे। उनलाई थाहा थियो कि फरेन इन्भेस्टर्सलाई आकर्षित गर्न र इकोनोमिक ग्रोथका लागि स्टेबल इन्भाइरोमेन्ट सिर्जना गर्न सिङ्गापुरलाई करप्सन फ्री राख्न आवश्यक छ। यसलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न 1960 मा प्रिभेन्सन अफ करप्सन एक्ट ल्याए। उनले करप्ट प्र्याक्टिसेस इन्भेस्टिगेसन ब्युरो स्थापना गरे र यसलाई कुनै पनि व्यक्तिलाई चाहे उनीहरूको स्थिति जे भए पनि इन्भेस्टिगेट गर्ने पावर दिए। कानुनको माथि कोही थिएन, यहाँसम्म कि उनका क्लोजेस्ट एलाइज पनि होइनन्। केही मानिसहरूले उनलाई आलोचना पनि गर्छन्, विशेष गरी फ्रिडम अफ स्पिचका केही फर्म्सलाई प्रतिबन्ध गर्ने पोलिसिजका लागि। यी टपिक्स अझै एक्सप्लोरेसनको विषय हुन सक्छन्। But one thing is for sure, ली क्वान यू सिङ्गापुरको विकासको सेन्टर पोइन्ट बनेका थिए। ली क्वान यूको लिडरसिपमा सिङ्गापुरले ऱ्यापिड इकोनोमिक डेभलपमेन्ट र ट्रान्सफर्मेसनको सामना गर्यो, जसले गर्दा यो विश्वका प्रस्पेरस र स्टेबल देशहरूमा गनिन थाल्यो। ली क्वान यू 1990 सम्म प्राइम मिनिस्टरका रूपमा कार्यरत रहे र 23 मार्च 2015 मा उनको निधन नहुँदासम्म सिङ्गापुरको पोलिसी र डेभलपमेन्टमा निरन्तर प्रभाव पारिरहे।